Hello friends, welcome back once again in my tutorial class. So hamro aaja ko aba next topic raheko cha solution of triangle. Yo bhanda agadi hamle chai trigonometry ko third chapter ma chai different laws haru ko bare hamle discuss gareka thiyau, like cosine law, sine law, tangent law, tesa gari projection law, half angle formula ityadi haru hamle discuss garera bhisakeka chhau. Ra aaja hamle solution of triangle hamle study garna gairaha chhau. So solution of triangle भन्ने जुन एउटा च्याप्टर नै छ हाम्रो trigonometry को लास्ट च्याप्टर हो, फोर्थ च्याप्टर. सो यो च्याप्टर पढ्नको लागि हामीले स्पेशली दुईटा लमा एकदम हामी परफेक्टली कन्सेप्चुअली क्लियर हुन पर्छ, लाइक कोसाइन ल र साइन ल. कोसाइन लमा तपाई एकदम क्लियर हुन पर्छ, फर्मुला तपाईलाई आउन पर्यो. ओके, कोसाइन ल को cos a cos b र cos c, र त्यसपछि गरेर हाम्रो साइन ल, साइन ल पनि हामी यसमा क्लियर हुन पर्यो. सो एक्चुअली म त्यो लहरू यसरी रिभिजन गरिदिन्छु. इन एनी ट्रायंगल कुनै एउटा ट्रायंगल छ, सपोज एबीसी ट्रायंगल छ जसको लेंथ अफ साइड्सहरु दिइराको छ. स्मल ए ले चाहिँ बीसी को लेंथ दियो, स्मल बी ले चाहिँ एसी को लेंथ दियो, र स्मल सी ले चाहिँ एबी को लेंथ दियो भने यसमा चाहिँ कोसाइन ल, पहिला हामीले कोसाइन ल रिभिजन गरौ फर दिस. ओके, सो कोसाइन ल तपाईहरुले चाहिँ आफ्नो नोट पनि हेर्न सक्नुहुन्छ. कोसाइन ल ले के भन्छ भन्दा, इन एनी ट्रायंगल एबीसी फर्स्ट वन cos a के हुन्छ त ल, cos a इज इक्वल टु तपाईहरुले नि एकचोटी समझ्न होस्, cos a भनेको b स्क्वायर + c स्क्वायर माइनस a स्क्वायर अपन 2bc. ओके, त्यस्तै गरी cos b, cos b इज इक्वल टु a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर अपन 2ac. र त्यस्तै गरी थर्ड वन cos अफ c चाहिँ के हुन्छ भन्दा, cos अफ c इज इक्वल टु a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन 2ab. इट वाज द कोसाइन ल. जसले नोट गर्नु भएको छैन प्लीज नोट गर्नु होला. यसपछि हामी जाउँ अब साइन ल मा. ओके, तपाईहरुले भिडियोलाई पज गरेर अनि यो लहरुलाई नोट गर्न सक्नुहुन्छ है. देन नाउ लेट्स गो टु साइन ल. हामीले साइन ल चाहिँ हामीले स्टडी गरेका थियौ, मैले प्रुफ पनि पढाएको छु मेरो सेकेन्ड भिडियोमा, मेरो युट्युब च्यानलमा गएर एकचोटि हेर्न सक्नुहुन्छ. ओके, त्यसमा हामीले साइन ल को स्टेटमेन्ट र प्रुफ हामीले सबै गरेका छौ. त्यसैगरी एक्सटेन्डेड भर्जन अफ साइन ल पनि हामीले प्रुफ गरेका थियौ. त्यो चाहिँ के थियो भन्दा, a अपन साइन a इज इक्वल टु b अपन sin b is equal to c upon sin c. it was the normal sin law. ac ma chai equal to 2r garyo bhane it was the extended sin law. okay, so where capital r bhaneko ke ho ta bhanda, capital r is the circum radius or radius of the circum circle. circum circle bhaneko hamle a b ra c vertex lai join hune gari एउटा सर्कल ड्र गरेम भने त्यो सर्कललाई भन्छ सर्कम सर्कल, र त्यसको रेडियसलाई भन्छ सर्कम रेडियस. वी हैव अलरेडी रिवाइज्ड ऑल दिस थिंग्स. ओके, सो इट वाज साइन ल. सो हामीले यहीबाट एउटा कुरा हामीले के पनि लेख्न पाइन्छ भन्दाखेरिमा, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ a इज इक्वल टु 2r sin a. फर्स्ट र लास्ट लिनु भयो भने 2r sin a. सिमिलरली स्मल b इज इक्वल टु 2r sin b हुन्छ. त्यसैगरी स्मल c इज इक्वल टु 2r sin c हुने भयो. ओके, सेकेन्ड र लास्ट लिनु भयो भने यो आउँछ, लास्ट थर्ड र लास्ट लिनु भयो भने थर्ड आउँछ. सो यहाँबाट स्मल a स्मल b र स्मल c आइसकेपछि यहाँबाट हामीले एउटा कुरा के पनि कन्क्लुड गर्न सकिन्छ भन्दा, देयरफोर a इज टु b इज टु c. यो तीनटा a इज टु b इज टु c भनेको साइड्स को रेशियो. साइड्स को रेशियो के हुन्छ भन्दा, दिस विल बी इक्वल टु sin a इज टु sin b इज टु sin c. a इज टु b इज टु c इज इक्वल टु sin a इज टु sin b इज टु sin c. भनेको 2r sin a इज टु 2r sin b इज टु 2r sin c हुँदा तीनटैमा 2r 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 क्यान्सल गर्दाखेरि यो रिजल्ट आउँछ. यो रिजल्ट पनि समझिनु होला, हामीले एक्सरसाइज सोल्व गर्दा वा क्वेशन सोल्व गर्दाखेरि एउटा धेरै युज हुने रिजल्ट यो. a इज टु b इज टु c इज इक्वल टु sin a इज टु sin b इज टु sin c. ओके, सो होप यु आर क्लियर अबाउट दिस. र क्वेशनमा एउटा बारम्बार हाम्रो युज हुने अझै एउटा टुल छ, अझै एउटा चाहिँ मटेरियल छ, त्यो पनि हामी क्लियर हौ. जस्तै sin 75 डिग्री,
कति हुन्छ साइन 75 डिग्रीको भ्यालु? डु यु नो साइन 75 डिग्रीको भ्यालु कति हुन्छ? यसको भ्यालु हामीले चाहिँ क्वेशनमा कहीँ कहीँ डाइरेक्ट युज गर्न पर्ने हुन्छ, एक्जाममा हामीले यसको चाहिँ डेरिभेसन गर्न थाल्यौँ भने हाम्रो टाइम लस हुन्छ. सो साइन 75 डिग्री, साइन 105 डिग्री, साइन 15 डिग्री कति हुन्छ, यो भ्यालुहरू हामीले डाइरेक्टली जान्न पऱ्यो है. ओके, सो साइन 75 डिग्री अथवा साइन 105 डिग्री भनेको √3 + 1 अपन 2√2 हुन्छ है. यसको भ्यालु कति हुन्छ? √3 + 1 अपन 2√2. साइन 105 डिग्रीको पनि सेम भ्यालु हुन्छ र 15 डिग्रीको चाहिँ √3 - 1 अपन 2√2. यसलाई तपाईँले इजिली ड्राइभ गर्न सक्नुहुन्छ है. दिस इज इक्वल टु साइन 105 डिग्री, यो पनि हुन्छ, र साइन 15 डिग्री भनेको √3 - 1 हुन्छ. त्यो चाहिँ सम्झिनु होला है त. ओके, यसलाई ड्राइभ गर्ने कसरी त भन्दाखेरिमा साइन 75 ब्रेक गरौँ. साइन 75 भनेको कति हुन्छ? साइन 75 भनेको ब्रेक गर्दा साइन 90 - ओके 90 - ल ठिक छ, बिराउनु भयो केही भएन. यसलाई हामीले चाहिँ साइन 45 + 30 गर्दा सजिलो हुन्छ है. साइन 45 + 30 गऱ्यो भने 75 हुन्छ. अब यसलाई हामीले चाहिँ एक्सपान्ड गऱ्यौँ भने के हुने भयो त भन्दा साइन ए + बीको फर्ममा चाहिँ हो यो, भनेको साइन ए कस बी, साइन 45 cos 30 साइन ए कस बी प्लस कस ए साइन बी कस 45 अनि साइन 30. ओके, सो दिस विल बी इक्वल टु साइन 45 भनेको 1/√2 इन्टु कस 30 भनेको √3 cos 30 √3/2. ओके, √3/2 प्लस कस 45 भनेको 1/√2 इन्टु साइन 30 भनेको 1/2. सो यो कति हुने भयो त भन्दा √3/2√2 प्लस 1/√2. सो यसमा 2√2 हामीले एलसिएम लियौँ भने के आयो? √3 + 1/√2. यसै गरी साइन 105 पनि त्यही भ्यालु आउँछ. सम्झिनु होला, यो डाइरेक्टली सम्झिनु होला, नत्र भएन इक्जाममा यति टाइम लस हुन्छ. ख्याल गर्नु है, इक्जाममा हामीसँग एकदमै कम समय हुन्छ, कम समयमा धेरै क्वेसन सल्भ गर्नपर्ने हुन्छ. सो यस्तो क्वेसन्स हामीलाई आयो भने कहीँ 2 मार्क्समा आउला होइन, 2 मार्क्सको लागि धेरै समय खेर फाल्नु हुँदैन. आज मार्क्स लगाएको छु बिकज अफ कोरोना इफेक्ट. तपाईँले पनि मास्क लाउनुहोस्, सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्. ओके, रिक्वेस्ट छ, आफू पनि बस्नुहोस्, अरूलाई पनि बचाउनुहोस्. सो यी भ्यालुहरू सम्झेपछि अब हामी चाहिँ बुकको एक्सर्साइज 7.1 अथवा हामी यस्तो क्वेसन्सहरू हेरौँ, एक्सर्साइज भनेर नतोकौँ यसलाई. जस्तै क्वेसन छ, द एङ्गल्स अफ अ ट्राइङ्गल, द ओके सो ओके सो एउटा हामीले क्वेसन लिएका छौँ, द एङ्गल्स अफ अ ट्राइङ्गल आर 105 एन्ड 15. सो फाइन्ड द रेसियो अफ इट्स साइड्स. कुनै एउटा ट्राइङ्गल छ, त्यो ट्राइङ्गलको दुईवटा एङ्गल दिइरहेको छ है. सो हामीले यसो हेर्दाखेरि एउटा ट्राइङ्गल छ. ओके, सो यो ट्राइङ्गलमा सपोज दुईवटा एङ्गल दियो, यो ए यो बी होइन, कुनै मेन्सन गरेको छैन कुन एङ्गल, हामीले जुनलाई जुन माने पनि भयो. सपोज ओके यसलाई हामीले 105 मानिदिउँ र यसलाई सपोज 15 मानिदिउँ भने नाउ वी हेभ टु फाइन्ड द रेसियो अफ साइड्स. रेसियो अफ साइड्स भनेको सपोज यो स्मल ए स्मल बी स्मल सी, यो सी छ भने वी हेभ टु फाइन्ड ए इज टु बी इज टु सी, ए इज टु बी इज टु सी इक्वल टु वाट. रेसियो अफ साइड्स भनेको यो. ओके, सो यसको लागि पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा अननोन एङ्गल निकाल्नु पर्यो. लोअर क्लासेसहरूमा क्लास 7-8 पढाइन्छ रिमेनिङ एङ्गल निकाल्नलाई. सो वी क्यान फाइन्ड एङ्गल सी. सो हाउ क्यान वी फाइन्ड एङ्गल सी? पहिला सी निकालौँ. सोल्युसन, यसमा पहिला गिभन एङ्गल्सहरू हामीले एज्युम गरौँ. लेट ए इज इक्वल टु 105, बी इज इक्वल टु 15 एन्ड सी इज इक्वल टु वाट. पहिला हामीले सी निकालौँ, त्यसपछि बल्ल साइड्सको रेसियो निकालौँला. ओके, सो इजिली यु क्यान फाइन्ड आउट. सो हियर ए प्लस बी प्लस सी इज इक्वल टु 180. सो भ्यालु पुट गरौँ. दिस विल बी ए भनेको 105 प्लस 15 प्लस सी इज इक्वल टु 180. सो यहाँबाट मैले सर्टकट गरेर सी इज इक्वल टु कति हुन्छ भन्नुहोस्? 105 + 15 = 120,
180 - 120 भनेको C इज इक्वल टू कति आयो 60 डिग्री सिम्पल सिम्प्लिफिकेसन छ हैन यो लेभल मा आइसकेपछि यतिर गर्न सक्नुहुन्छ सो C इज इक्वल टू 60 डिग्री अब हाम्रो टार्गेट के छ भन्दा वी हैव टू फाइन्ड द रेशियो अफ द साइड्स ओके सो नाउ नाउ वी हैव टू फाइन्ड A इज टू B इज टू C सो A इज टू B इज टू C को अघि हामीले ट्र्याप गरेका थियौ फ्रम साइन ल के हुन्छ त A इज टू B इज टू C भनेको sin A is to sin B is to sin C. So this will be equal to sin A means 105 degree is to sin B vaneko 15 degree is to sin C vaneko kati 60 degree sin 60 degree. So this is equal to sin 105 degree vaneko kati aauchha maile agi pani tapailai note garaeko thie kati huncha root 3 plus 1 upon 2 root 2 is to sin 15 degree भने कति हुन्छ ख्याल गर्नु होला root 3 minus 1 upon 2 root 2 is to sin 60 भने कति हुन्छ root 3 upon 2 सो अब यसले हामीले हाम्रो आन्सर खास यही नै हो यतिमै आन्सर अब तपाईहरुले हैन इच्छा लाग्छ भने छोड्दा हुन्छ तर अलिकता थोरै आन्सर हामीले राम्रो फर्ममा लेख्न पर्यो भने के गरौ भन्दा सबैले 2 root 2 ले मल्टिप्लाई गर्दियौ त्यो गर्दाखेरि यो कति हुन्छ भन्दा root 3 plus 1 सबैलाई 2 root 2 ले मल्टिप्लाई गरेका छौ ओके इज टु यो कति भ root 3 minus 1 इज टु यो कति हुन्छ root 3 upon 2 into 2 root 2 गर्दा 2 र 2 क्यान्सल भ सो इज इक्वल टु यो कति भ root 3 plus 1 इज टु root 3 minus 1 इज टु root 6 इट इज द रेशियो अफ साइड्स सो हामीले तीनटै एंगल थाहा छ भने साइड्स को रेशियो पनि इजिली निकाल्न सकिन्छ ओके ओके फ्रेंड्स सो फेरि हामीसँग अर्को एउटा क्वेशन लिएर म उपस्थित भइसकेका छु इफ ए इज इक्वल टु 45 डिग्री बी इज इक्वल टु 60 डिग्री देन वी हैव टु शो ए इज टु सी इज इक्वल टु 2 इज टु root 3 plus 1 यसमा हामीले के गरौ भन्दा पहिला हामीसँग तीनटै एंगल थाहा हुन पर्छ दुईटा एंगल थाहा छ फेरि अघिकै प्रोसेसबाट हामीले सी निकाल्न सक्छौ ओके So let's go to your solution. Given A is equal to 45 degree, B is equal to 60 degree. So pala C nikano, C is equal to what? Okay. So we know that A plus B plus C is equal to 180 degree. Sum of three angles of triangle says man or A one echo 45 degree plus B one echo 60 degree plus C is equal to 180 degree. So yeah, but therefore C is equal to 60 or 45 one echo 105 degree. Ethel subtract got the C is equal to IO 75 degree. Okay, only thin to angle thats now. हामीले चाहिँ साइन ल मा हेर साइन ल नै हामीले युज गर्ने हो साइन ल युज गरेर हामीले यो प्रुफ गर्न छ सो हामीले स्मल र स्मल सी को रिलेशन चाहियो सो फ्रम साइन ल वी नो दैट फ्रम साइन ल हामीले के थाहा छ भन्दा ए अपन साइन ए इज इक्वल टु सी अपन साइन सी ओके दुईटा मात्र रिलेशन लियौ सबै इक्वल छ चाहिएको मात्र लिने सबै लिन आवश्यक छैन सो अब यसबाट हामीले अब ए अपन सी निकालौ और ए अपन सी इज इक्वल टु sin ए अपन sin सी सो दिस इज इक्वल टु sin ए भनेको 45 डिग्री अपन sin सी भनेको 75 डिग्री सो दिस इज इक्वल टु sin 45 डिग्री भनेको कति हुन्छ 1 अपन root 2 अपन sin 75 डिग्री भनेको मैले तपाईलाई भनिरहेको छु बारम्बार sin सेभ गर्नको लागि भ्यालुहरु अलिकति मेमोराइज गर्नु होला sin 75 भनेको root 3 plus 1 upon 2 root 2 सो यसलाई हामीले चाहिँ सिम्प्लिफाई गरौ भने root 2 root 2 क्यान्सल हुन्छ सो यहाँ के आयो और a upon c is equal to 2 upon root 3 plus 1 भनेपछि therefore a is to c is equal to 2 is to root 3 plus 1 okay
ओके माय डियर स्टुडेन्ट्स, आजको लागि हामीले यो क्वेशनहरु यति नै अब सोल्भ गरौ हैन, हामीसँग समय कम छ। म अब यसपछि तपाईहरुलाई अलिकति टिप्स दिन आवश्यक समझिराछु हैन, म्याथमा 11 को कसरी प्रिपेयर हुने, कसरी प्र्याक्टिस गर्ने भनेर। सो तपाईहरु अलिकति टेक्निक नजानेर पनि पछि परि राख्नु हुन्छ, जस्तै तपाईहरु प्र्याक्टिस गर्न बस्नु हुन्छ हैन, एकैचोटि एप्लिकेशन अफ डेरिवेटिभ प्र्याक्टिस गर्न थाल्नु हुन्छ हैन, अथवा चाहिँ एकैचोटि एप्लिकेसन्सहरूतिर जान खोज्नुहुन्छ, त्यो चाहिँ नगर्नुहोस्। तपाईँहरू पहिला चाहिँ बेसिक कुरामा बढी ध्यान दिनुहोस्। मान तपाईँ डेरिभेटिभ प्र्याक्टिस गर्दै हुनुहुन्छ, लिमिट कन्टिन्युटी गर्दै हुनुहुन्छ भने पहिला यसको इजी थिङ्सहरूबाट अगाडि बढ्नुहोस्, सजिलो सजिलो कुराहरूबाट अगाडि बढ्नुहोस्। एकैचोटि धेरै ठुलो धेरै गाह्रो क्वेसन नलिनुहोस् होइन, पहिला सजिलो कुराहरूमा क्लियर भएपछि बल्ल आफ्नो स्टेपलाई अगाडि बढाउनुहोस्। एकैचोटि हामी चाहिँ छतमा पुग्न छ भने हामी एकैचोटि छतमा पुग्न सकिन्न, हामीले त्यो सिँढीको प्रत्येक पाइला टेकेर हामी माथि चढ्ने हो, स्टेप बाई स्टेप अगाडि बढ्ने हो। सो स्टेप बाई स्टेप अगाडि बढ्ने प्रयास गर्नुहोला होइन, कुनै पनि च्याप्टर छ भने त्यो च्याप्टरहरूमा चाहिँ स्टेप बाई स्टेप अगाडि बढ्ने प्रयास गर्नुहोस्। जस्तै मानव अब तपाईँ एप्लिकेसन डेरिभेटिभ प्र्याक्टिस गर्न छ भने पहिला तपाईँ डेरिभेटिभमा पर्फेक्ट हुनुहोस्, फर्स्ट प्रिन्सिपलमा पर्फेक्ट हुनुहोस् होइन, सिम्पल सिम्पल क्वेसन्सहरूमा तपाईँ पहिला पर्फेक्ट हुनुहोस्। डेरिभेटिभ भनेको के हो, डेरिभेटिभले के दिन्छ होइन, डेरिभेटिभले चाहिँ स्लोप दिइरहेको हुन्छ, स्लोप अफ के त भन्दा स्लोप अफ कर्भ भनेर धेरैले बुझिरहेको हुन्छ, एक्चुअली त्यो होइन, स्लोप अफ कर्भ होइन, स्लोप अफ द ट्यान्जेन्ट अफ द कर्भ हो। यस्ता सिम्पल सिम्पल कुराहरू पहिला कन्सेप्चुअली क्लियर हुनुहोस् होइन। त्यस्तै गरी चाहिँ अब डेरिभेटिभले रेटका मेजरहरू रेट मेजरहरू पनि दिइरहेको हुन्छ, सो रेट मेजरमा कसरी इन्ट्री गर्ने पहिला डेरिभेटिभमा क्लियर हुनुहोस्, के को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि के आउँछ, अनि मात्रै तपाईँ एप्लिकेसन अफ डेरिभेटिभमा इन्ट्री गर्ने प्रयास गर्नुहोस्। ओके, त्यस्तै गरी मानव तपाईँ एन्टी डेरिभेटिभ पढ्दै हुनुहुन्छ, एन्टी डेरिभेटिभमा तपाईँहरूलाई एकदम कम्प्लेक्स लागिरहेको छ भने इक्जाममा क्वेसन अरमा आउँछ, तपाईँहरू एप्लिकेसन अफ एन्टी डेरिभेटिभतिर जानुहोस्, त्यहाँबाट तपाईँहरूको फोर मार्क्स क्वेसन अरमा स्योर एन्ड सर्टन क्वेसन आउँछ होइन। सो एप्लिकेसन अफ एन्टी डेरिभेटिभ बढी प्रिपेयर गर्नुहोस्। यताको तपाईँको चाहिँ एप्लिकेसन अफ एन्टी डेरिभेटिभलाई एन्टी डेरिभेटिभको सिम्पल सिम्पल फर्मुलाहरू मात्रै जाने हुन्छ, दुई चार पाँच दस पाँच छ सातवटा, जस्तै मानव साइनको एन्टी डेरिभेटिभ, कसको एन्टी डेरिभेटिभ के हुन्छ, र सिम्पल तपाईँको चाहिँ एउटा जस्तै एकदम जेनरल फर्म अफ इन्टिग्रेसन हुन्छ होइन, त्यो जस्तै फर इक्जाम्पल इन्टिग्रेसन अफ यक्सको पावर यन डिएक्स छ भने यसको इन्टिग्रेसन के हुन्छ भन्दा यक्सको पावर यन प्लस वान अपन एन प्लस वान प्लस सी, किन भन्दा यो इन्डिफिनिट इन्टिग्रेसन हो जसमा लिमिट्स दिएको छैन, सो हामीले प्लस सी युज गर्छौँ, एउटा यो फर्मुला मोस्टली युज भइरहेको हुन्छ होइन। त्यस्तै गरी साइनको, कसको, ईको पावर एक्सको, त्यस्तै गरी लग एक्सको होइन एन्टी डेरिभेटिभ के हुन्छ, एउटा फर्मुला चार पाँच छ सातवटा फर्मुला हुन्छ होइन, त्यो लिस्ट गरेर तपाईँहरू एप्लिकेसन अफ एन्टी डेरिभेटिभतिर जानुहोस्, त्यहाँबाट फोर मार्क्स स्योर एन्ड सर्टेन हुन्छ। क्यालकुलस पोर्सनले अलिकति स्टुडेन्टलाई दुःख दिइरहेको हुन्छ, लिमिटदेखि लिमिट कन्टिन्युटीदेखि लिएर एप्लिकेसन अफ एन्टी डेरिभेटिभसम्म। सो म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भन्दा तपाईँहरू लिमिट कन्टिन्युटी मजाले पढ्नुहोस्, डेरिभेटिभ पनि मजाले पढ्नुहोस्, एप्लिकेसन अफ डेरिभेटिभ पनि सजिलो छ, रेट मेजर र अगाडिको पोर्सनबाट चाहिँ एउटा क्वेसन अरमा आइरहेको हुन्छ प्रायः जसो होइन। सो तपाईँहरू चाहिँ डेरिभेटिभ र एप्लिकेसन अफ डेरिभेटिभसम्म मजाले टाइम दिनुहोस् आफ्नो स्टडीलाई, र एन्टी डेरिभेटिभमा आइसकेपछि तपाईँको सर्ट क्वेसन्स एउटा आउँछ, त्यसपछि गएर लङ क्वेसन्सहरू तपाईँको प्राय अरमा आइरहेको हुन्छ। सो तपाईँहरूसँग समय थोरै छ भने म त भन्छु सबै पढ्नुहोस्, केही पनि नछुटाउनुहोस्, एउटा एउटा क्वेसन मजाले पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, सबै कन्सेप्ट लिनुहोस्। तर तपाईँहरूसँग समयको अभाव छ भने तपाईँहरू सिधै एप्लिकेसन अफ एन्टी डेरिभेटिभ पढ्दाखेरि तपाईँहरूको चाहिँ इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ एउटा राम्रो प्रिपरेसन हुनसक्छ। ओके, सो म्याथको लागि आजको टिप्स यति नै, यति भन्दै तपाईँहरू म सुरक्षित रहनुहोस्, मास्क लगाउनुहोस्, साबुन पानीले हात धुनुहोस्, कोरोनाको असर चारैतिर छ, सो घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्, डिस्टेन्समा बस्नुहोस्, रुमभित्र रहनुहोस्, आफ्नो समयको सदुपयोग गर्नुहोस् भन्दै यहाँबाट बिदा हुन्छु आजको लागि, धन्यवाद।